आशिष गर्नको लागि मलाई भित्रै जागेको थियो र आज अब सायद चाहिँ समय कम भएको कारणले त्यो सबै चाहिँ म ब्रिफिङ गर्न सक्दिनँ होला तर म अघिल्लो समयको जुन फर्स्ट चोटिको जुन स्पिच कन्टेस्ट थियो त्यसमा चाहिँ एकदमै चोटिमा चाहिँ अलिकति यहाँहरूले चाहिँ अलिकति क्राइटेरियालाई चाहिँ पक्र्न सक्नु भएन त्यो पोइन्टलाई चाहिँ पक्र्न सक्नु भएन यसको लागि चाहिँ म विशेष के भन्न चाहन्छु भने हामीले 5 मिनेटमा कुनै पनि कुरा डेलिभरेट गर्नको लागि चाहिँ पोइन्ट वाइज यदि चाहिँ पहिलो कुरो त हामीले त्यो टपिकलाई बुझ्नु पर्यो कुन टपिकमा हामी चाहिँ स्पिच दिँदैछौँ र त्यो टपिकलाई बुझिसकेपछि सेकेन्डली हामीले एटेम्प्ट गर्नुपर्ने चाहिँ पोइन्ट वाइज एकदमै मैले चाहिँ भने चाहिँ कन्सेन्सली भनेको चाहिँ एकदम सर्ट फर्ममा एकदम छोटोमा किनभने 5 मिनेटमा हामीले चाहिँ हाम्रो स्पिचलाई डेलिभरेट गर्दा धेरै कुराहरू चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ त्यो चाहिँ पोइन्ट वाइज भयो भने धेरै राम्रो हुन्छ हामीले एटलिस्ट 5 मिनेटमा 10 देखि 15 वटा पोइन्टलाई चाहिँ एटेम्प्ट गर्न सक्यो सर्टकटमा एकदमै क्लियर बुझ्ने गरी भने हाम्रो स्पिच चाहिँ एकदम राम्रो हुन सक्छ र अब म अर्को कुरो के भन्न चाहन्छु भने यदि हजुरहरूलाई मैले एउटा प्रश्न राखेँ के यो ट्रेनिङ 3 महिना ट्रेनिङले हजुरहरूलाई साँच्चै नै यो ट्रेनिङले तपाईहरुलाई सक्सेस बनाउन सक्छ हाम्रो कुराहरु सुनेर याम सरको कुरा मेरो कुरा प्रकाश सरको कुरा जो हामी चाहिँ स्लाइड बनाएर देखाउँदै छौं आज म स्लाइड देखाउन सक्दिनँ म भोलि देखाउँछु मसँग स्लाइड छ र यो हामी 3 जना म त ट्रेनर पनि भन्न चाहन्छु एक्चुअली हामी गाइड हो हामी मार्गदर्शक बाटो देखाउने एउटा चाहिँ मार्गदर्शक अथवा गाइड तपाईहरुलाई यो बाटोबाट यसरी हिँड्नु भयो भने यहाँ पुग्न सक्नुहुन्छ यो बाटो घुमाउरो छ यो बाटो सिधा छ यहाँ अप्ठ्यारो परिस्थिति आउँछ यहाँ हामीले चाहिँ यो चाहिँ अन्तिम छोर मान्नुपर्छ बाटोको अन्त्य त कहीँ पनि हुँदैन अन्तिम छोर मान्नुपर्छ अन्तिम छेउ मान्नुपर्छ तर हामीले गाइड गरेको कुरा हामी म आफूलाई पनि गाइड भन्न चाहन्छु हाम्रो थोरै अनुभव अब मोटिभेसनकै कुरो गर्ने हो अथवा कसैको चाहिँ स्पिचकै कुरो गर्ने हो भने हजुरहरुले युट्युबमा सर्च गर्नुभयो भने लाखौं करोडौं यस्ता बेस्ट स्पिकरहरु पाउनुहुन्छ यस्ता बेस्ट प्रोफेसनल मोटिभेटर स्पिकरहरु पाउनुहुन्छ कुन भाषा हिन्दीमा सुन्न चाहनुहुन्छ कि इंग्लिशमा सुन्न चाहनुहुन्छ कि फ्रेन्चमा सुन्न चाहनुहुन्छ कि चाइनिजमा सुन्न चाहनुहुन्छ कि विश्वको लाखौं लाख मोटिभेटर स्पिकरहरु हुन्छ उहाँहरुको कुरा सुनेर यदि मानिस सक्सेस हुने यदि उहाँहरुको कुरा सुनेर मानिस सक्सेस हुने हो भने यदि हामीले बोलेको कुराहरु जुन कुरा सुनेर हजुरहरु सक्सेस हुने हो भने हजुरहरुले कुनै मेहनत गर्नु जरुरी छैन तर म आज यहाँहरुलाई के भन्न चाहन्छु भने हामी मार्गदर्शक हौं हामीले देखाउन खोजेको बाटोलाई हजुरहरुले फलो गर्नुभयो हजुरहरुले चाहिँ त्यसलाई चाहिँ हामीले भनेको कुराहरुलाई बुझ्ने कोसिस गर्नुभयो भने सायद तपाईहरु आफ्नो गन्तव्य स्थानसम्म सरल ढंगले पुग्न सक्नुहुन्छ को सफलता चाहदैन
सबै चाहन्छ। को स्वतन्त्र चाहदैन? सबै चाहन्छ। को सुख चाहदैन? सबै चाहन्छ। म पनि चाहन्छु, म पनि स्वतन्त्र हुन चाहन्छु। के म स्वतन्त्र छु? म जे जति सरहरू, मिसहरू, म्याडमहरू अहिले ओभरसीमा फरेन कन्ट्रीहरूमा चाहिँ जब म यहाँलाई के हजुर भोक लाग्यो, निद्रा लागेको समयमा सुत्न पाउनु भएको छ? थाकेको बेला विश्राम गर्न पाउनु भएको छ? यदि छैन भने हामी स्वतन्त्र छैनौँ। फेरि म अर्को प्रश्न राख्न चाहन्छु यहाँहरूलाई, हैन मलाई स्वयंलाई पनि, के डिएक्सन कम्पनीले हामी सबैलाई स्वास्थ्य, समृद्धि र खुसी दिन्छ? डिएक्सन कम्पनीले यो क्वेसन आफूले पनि आफूलाई सोध्नुहोस्। म पनि सोध्छु। डिएक्सन कम्पनीले हामीलाई स्वास्थ्य, समृद्धि र खुसी हातमा ल्याएर राखिदिने होइन। स्वास्थ्य, समृद्धि र खुसी हामीले त्यो सिस्टमलाई, त्यो नियमलाई, त्यो कानुनलाई, त्यो प्रक्रियालाई, त्यो पद्धतिलाई, त्यो डिएक्सन कम्पनीको हरेक प्रोडक्टलाई चिनेर, खाएर, लाएर, अनुभव गरेर यी सारा कुराहरू चाहिँ हामीले हासिल गर्न सक्छौँ। डिएक्सन कम्पनीले हामीलाई दिनेवाला छ। डिएक्सन कम्पनीले केवल सिस्टम दिनेछ। डिएक्सन कम्पनीले प्रोडक्ट लन्च गरेर हामीलाई मार्केटमा ल्याइदिनु हुनेछ। मार्केटिङ हामीले गर्नुपर्नेछ। मार्गदर्शकले केवल मार्ग बाटो मात्रै देखाउँछ, हिँड्नु स्वयंले पर्छ। र यदि यो 3 महिनाको ट्रेनिङ सेसनमा हजुरहरूले चाहिँ रेगुलर केही कुराहरू सिक्नुभयो, त्यो सिकेको कुरालाई वास्तवमै आफ्नो व्यावहारिक जीवनमा उतार्नु भयो भने यो दुनियाँको कुनै यस्तो शक्ति छैन, त्यस्तो अप्ठ्यारो परिस्थिति छैन जुन जहाँ हजुरहरू चाहिँ सफल हुनको लागि बाधा अड्चना आओस्। मैले यहाँ धेरैले देखेको छु, डायमन्ड मात्रै हुन्न, डायमन्डको महत्त्व पनि बुझ्नुपर्छ। हाम्रा धेरै डायमन्ड सरहरूले डायमन्डको महत्त्व भएको छैन। डायमन्ड त हुनुभयो, कोही नूर हिरा, त्यो ढुङ्गा पत्थरको भ्यालुलाई होइन, मनुष्यको जीवनमा हासिल गरिने यो डिएक्सन कम्पनीको डायमन्डको भ्यालुलाई बुझ्नुहोस्। डिएक्सन कम्पनीको सिस्टममा रहेर यदि डायमन्डको भ्यालु बुझिएन भने डिएक्सन गर्नु कुनै औचित्य हुँदैन। जाग्नुहोस्, जाग्नुहोस्, जाग्नुहोस्। धेरै विद्वानहरूले यही कुरालाई चाहिँ दोहोऱ्याएका छन्। जाग्नुहोस्। भगवान गौतम बुद्धको अन्तिम शब्द थियो, अपो दीपो भव। स्वयं आफ्नो दीपक बन्नुहोस्। त्यसको मतलब के हो त? जाग्नुहोस्। निद्रामा जिन्दगी नबिताउनुहोस्। म पनि निद्रामा थिएँ, म जागेँ। हजुरहरू मलाई जेसुकै भन्नुहोस्। त्यो रातमा सुतेको र मिठो सपना देखेको त्यो आँखामा पनि गहिरो निद्रामा थियो। यो गहिरो निद्राबाट उठ्नुहोस्, जाग्नुहोस्। हामी मार्गदर्शकहरूको काम हो हामी हजुर सबैलाई चाहिँ जाग्नको लागि अनुरोध गर्दैछौँ। जागृत अवस्थामा रहनको लागि स्वप्नमा डुबेर जिन्दगी नकटाउनुहोस्। स्वप्नमा खुला आँखाले देख्नुपर्छ सपना भन्छन्, तर त्यस्तो सपनामा डुबेर नबस्नुहोस्। सचेत रहनुहोस्, जागृत हुनुहोस्। अपो दीपो भव भने जस्तै आफ्नो स्वयंको दीपक बनेर प्रज्वलित भएर आफू जागृत अवस्थामा रहेर जीवनलाई बुझ्ने कोसिस गर्नुहोस्।
डिक्सन कम्पनीले केवल प्रोडक्ट मात्रै खुवाउँदैन, डिक्सन कम्पनीका लिडरले धेरै कुराहरू गहन अध्ययन गरेर जीवन र जगतको बारेमा अध्ययन गरेर राम्रा राम्रा पक्षहरू सिकाउँछन्, जो जीवित रहँदा मात्रै नभएर हामी हाम्रो पार्थिव शरीर नरहँदाखेरि पनि हाम्रो शब्दहरू, हाम्रो बाणीहरू, हाम्रो वचनहरू, हाम्रो मित्रताहरू, हाम्रो साथीभाइहरू, हाम्रा सिस्टम जीवित रहन्छन्। यो हामीले प्रत्यक्ष रूपले आँखाले देखेका छौँ। जीवनमा हरेक मानिसले सुख चाहन्छन्, हामी सबै चाहन्छौँ। हाम्रो आवश्यकता गरिब भन्दा गरिब भिखारीको पनि आवश्यकता पूरा हुन्छ। अभिलाषा राजा महाराजा सम्राटको पनि पूरा हुँदैन, अधुरो रहन्छ अभिलाषा। विश्वविजयी अलेक्जेन्डर विश्वलाई विजय गरेर आफ्नो देश फर्किँदै थिए। आमालाई भेट्नको लागि अत्यन्त विक्षिप्त अवस्थामा थिए। औलो ज्वरोले समायो। आफ्नो देश, आफ्नो आमालाई भेट्न पाइएन। बोलिभियामा उसले 32 वर्षको उमेरमा प्राण त्याग्नु पर्यो। सम्राटहरूको पनि आकांक्षा, अभिलाषा पूरा हुँदैन। तपाईहरुलाई म एउटा लाइन सुनाउन चाहन्छु। बहादुर शाह जफर, मगध साम्राज्यको सम्राट, अन्तिम सम्राट, उहाँले धेरै कविताहरू लेख्नु भएको छ। धेरै धेरै त्यस्ता हृदय विदारक त्यस्ता किसिमका शब्दहरू चाहिँ लेख्नु भएको छ। म तपाईहरुलाई एउटा लाइन सुनाउँछु, अत्यन्तै मन पर्यो, मलाई मन परेर मैले कोट गरेर छानेर आज म तपाईहरुलाई सुनाउन चाहन्छु। उम्र दराज मांग कर लाए थे 4 दिन, उम्र दराज मांग कर लाए थे 4 दिन, 2 आरजू में कट गए 2 इंतजार। यो लाइन एकदमै सिम्पल छ। हामी के भन्छौं भने हाम्रा धेरै यहाँ विद्वानजनहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने 2 दिनका जिन्दगी, उहाँहरूले 2 दिनको जिन्दगी भन्नुपर्छ। एक जन्मदिन, एक मृत्युको दिन। तर बहादुर शाह जफर अत्यन्त विद्वान, उहाँले चाहिँ के भन्नुभएको छ भने मैले दर्ज गरेर मेरो जीवन, मेरो उमेर, मेरो आयु मागेर 4 दिन लिएर आएको थिएँ। त्यसमा 2 दिन त इच्छा, आकांक्षा, अभिप्सा, अभिलाषा यी कुराहरूमा कटेर गए र 2 दिन इन्तजार। हामी सबैको जीवनलाई यसरी नै यिनै दुईटा कुरा, हाम्रो आशा, इच्छा, आकांक्षा, अभिलाषा, यसैले हामीलाई अल्मल्याएको छ। र बाँकी हामी यो कहिले होला, यो काम कहिले होला, मेरो इच्छा कहिले पूरा होला, यही कुराको इन्तजारमा हाम्रो बाँकी जीवन बितेर जान्छ। त्यसकारणले म यहाँहरूलाई के भन्न चाहन्छु भने अध्ययनको कुनै अन्त्य छैन। मलाई तारा म्यामले गएको सेसनको बारेमा जति पनि मैले इंग्लिशमा स्लाइड बनाएको थिएँ, अब नेपालीमा मेरो चाहिँ टाइप नभएको हुनाले मैले चाहिँ इंग्लिशमै गरेको थिएँ र मैले ब्रिफिङ चाहिँ मैले नेपालीमा गरेको थिएँ। म सम्भव भएसम्म आउने दिनहरुमा चाहिँ नेपालीमा नै चाहिँ म ट्रान्सलेट गरेर पनि गराउने छु। तर विशेष गरी म तारा म्याम वुमनबाट सुनिराख्नु भएको छ, उहाँ एकदमै जेहेनदार, एकदमै यो क्लासमा चाहिँ मैले राम्ररी मनिटरिङ गरेको छु। उहाँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ, आज पनि मलाई सुनिराख्नु भएको छ होला सायद। र उहाँलाई म के भन्न चाहन्छु भने इंग्लिशलाई नेपालीमा हामीले ट्रान्सलेट गरिदिएको भन्दा मेरो चाहना के भने हजुरले इंग्लिश सिक्नु भएको भए, किनभने डायमन्ड, हामी डिएक्सनको डायमन्ड इन्टरनेशनल लेभलको मार्केटिङको चाहिँ एउटा लिडर हो र इंग्लिश एउटा इन्टरनेशनल ल्याङ्ग्वेज, अन्तर्राष्ट्रिय भाषा। हामी देश विदेश चाहिँ टीएसआई एनटीएसआई मा चाहिँ हामी भिजिट गर्न गइरहेका छौँ र मैले धेरै जना लिडर्सहरू जसलाई इंग्लिश आउँदैन, उहाँहरूलाई
एयरपोर्टमा अत्यन्त आपत परेको आपतकालीन अवस्थाहरू देखेको छु। यदि उहाँहरूले इङ्ग्लिस जान्नु भएको भए, सामान्य इङ्ग्लिस मात्रै बोल्नु भएको भए पनि उहाँहरूको इज्जत प्रतिष्ठा, डायमन्डहरूको प्रतिष्ठा अझ उचाइमा सुनमा सुगन्ध मिसिने थियो। त्यसकारणले म जति इङ्ग्लिस जान्नुहुन्न यहाँहरूले कोसिस गर्नुहोस्। अरबी कन्ट्रीमा काम गर्न जाने मित्रहरू, मिसहरू, म्याडमहरू कसैले पनि अरबी भाषा नेपालमा सिकेर गएका छैन। तर वहाँ पुगेपछि गर्दा गर्दै अरबी भाषा आयो। मैले पनि मलेसिया आउँदाखेरि मलय भाषा ट्रेनिङ गरेर सिकेर आएको थिइनँ। मैले यहाँ बोल्दा बोल्दै सिकेँ मलय भाषा। र कोरिया जानेहरूले कोरिया जानुभन्दा अगाडि कोरियन भाषा पढ्छन्। जापान जानेहरूले जापान जानुभन्दा अगाडि जापानिज भाषा पढ्छन्, फ्रेन्च भाषा पढ्छन्। किन भाषा पढ्छन्? विश्वमा 6,500 भाषाहरू छन्, ती सबै होइन। इङ्ग्लिसलाई विश्वमा मान्यता दिएको छ र इङ्ग्लिसमा हरेक कुराहरू चाहिँ लेखिएको छ। साइन्सको रिसर्च, साइन्टिफिक रिसर्चहरू, वैज्ञानिक खोजका कुराहरू, आविष्कारका कुराहरू, ज्ञान विज्ञानको कुराहरू, साहित्यका कुराहरू, सबै दर्शनशास्त्रको कुराहरू अङ्ग्रेजीमा ट्रान्सलेट गरिएको छ। इभन संस्कृतलाई इङ्ग्लिसमा ट्रान्सलेट गरिएको छ। तर म आजभोलि हरेक कुराहरू चाहिँ ओरिजिनल टेक्स्टमा नै पढ्न रुचाउँछु। मैले किन यसरी चाहिँ अनुभव गरेँ भन्दा जुन कुरो मैले ट्रान्सलेट गरेको किताब पढेँ त्यो पढिसकेपछि ओरिजिनल टेक्स्ट जुन पढेँ, ओरिजिनल टेक्स्ट पढ्दाखेरि मलाई खल्लो लाग्यो। जस्तो नि हामीले मोरन्जी जुस पिउँदाखेरि सिधा बोतलबाट चाहिँ हामीले मोरन्जी जुस सिधा पिएको स्वाद र मोरन्जी जुसको 2 बिरको 1 गिलास पानीमा फिटेर पिएको त्यो ट्रान्सलेटेड किताब चाहिँ 2 बिरको मोरन्जी जुस 1 गिलास पानीमा फिटेर पिए जस्तो। र ओरिजिनल टेक्स्ट पढ्नु भनेको चाहिँ ओरिजिनल जुन भाषामा लेखिएको, संस्कृतमा हो भने त्यो संस्कृतमै लेखिएको भाषामा लेखिएको किताब अथवा इङ्ग्लिसमा लेखेको, इङ्ग्लिस राइटरले लेखेको कुरो इङ्ग्लिस भाषामै जानेर इङ्ग्लिस पढेर बुझेर नै हामीले पढ्यौँ भने त्यसको स्वाद भनेको चाहिँ त्यस्तै हुन्छ जस्तै मह, सिधा मह खाएको र महलाई अलिकति महलाई गिलासमा पानीमा फिटेर पिएको जस्तो त्यति भेद हुन्छ। मैले त्यस्तो रियलाइज गरेको छु। र अब अङ्ग्रेजी सिक्नेको सवालमा आज पनि सिक्दै हुन्छ हजुरहरू। म हजुरहरूलाई चाहिँ विशेष गरी यही सेसनबाट पनि भन्न चाहन्छु, हजुरहरूले इङ्ग्लिस सिक्न सक्नुहुन्छ। हजुरहरू स्पेसली इङ्ग्लिस सिक्न चाहने हुनुहुन्छ अथवा अलरेडी इङ्ग्लिस जान्नुहुन्छ भने नेभर माइन्ड, जसलाई एबिसिडी आउँदैन भने पनि सिक्न चाहनुहुन्छ भने हामी सिकाउन सक्छौँ यही ट्रेनिङ सेसनको माध्यमबाट। यसरी नै हजुरहरू चाहिँ ओमानमा हुनुहुन्छ कि कतारमा हुनुहुन्छ कि दुबईमा हुनुहुन्छ कि नेपालमा हुनुहुन्छ कि पहाडमा हुनुहुन्छ कि मधेसमा हुनुहुन्छ कि तराईमा हुनुहुन्छ कि इन्डियामा हुनुहुन्छ कि थाइल्यान्डमा हुनुहुन्छ कि चाइनामा हुनुहुन्छ कि अमेरिकामा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, तपाईँहरूलाई इङ्ग्लिसमा समस्या आयो भने हामी तपाईँहरूलाई बोलचालको भाषामा अप्ठ्यारो नपर्ने कुराहरू सिकाउन सक्छौँ। तर कोसिस गर्नुहोस्। अङ्ग्रेजी भाषा धेरै छन्, अङ्ग्रेजी भाषाका शब्दहरू धेरै छन्। अङ्ग्रेजी भाषामा मैले सर्च गरेर हेर्दाखेरि 1,70,000 भन्दा बढी वर्ड्सहरू छन्। तर एप्रोक्सिमेटली 20 देखि 30,000 वर्ड्सहरू मात्रै युज भएको छ, प्रयोगमा आएको छ। भनेपछि 20,000 भनेको कति हो त भन्दा तपाईँ हामीले दिनमा 10वटा वर्ड्सलाई मात्रै सिम्पल तरिकाले गुगल एप्समा गएर, जस्तो THINK थिङ्क हामीले चाहिँ कुनै पनि अङ्ग्रेजी बुक्समा पायौँ र त्यो थिङ्क भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ न त्यसको मिनिङ भने ट्रान्सलेट इन नेपाली, थिङ्क ट्रान्सलेट इन नेपाली भनेर टाइप गर्ने बित्तिकै गुगलले ठक्कै नेपालीमा अर्थ गरिदिन्छ। त हामीलाई सिक्नको लागि कहाँ अप्ठ्यारो छ? सिक्ने प्रक्रियालाई चाहिँ जान्नुहोस्। म तपाईँहरूलाई माछा पक्रेर खुवाउन चाहन्न, माछा पक्रिने कला त्यो सिकेको कुरो सिकाउन चाहन्छु। दिनमा हजुरहरूले 10वटा वर्डलाई मात्रै इङ्ग्लिस वर्डलाई चाहिँ एटेम्प्ट गर्नुभयो, 10वटा वर्डलाई मात्रै गर्नुभयो भने महिनामा 300वटा हुन्छ र वर्षमा 3600वटा वर्ड्स हुन्छ। एक्चुअली हजुरहरूले 150वटा इङ्ग्लिस वर्डलाई मजाले याद गर्नुभयो भने त्यो 150वटा इङ्ग्लिस वर्डले तपाईँ पुरा जस्तो सुकै मानिससँग स्पष्ट ढङ्गले दोहोरो कुरा गर्न सक्नुहुन्छ।
त्यसमा कोही डाउट छैन, किनभने मलाई यो अनुभव छ। मैले मेरो जिन्दगीको अंग्रेजीको सुरुवात जुन डिजायर भन्छ, जुन डिजायर भनेको के हो, डिजायरलाई चाहिँ सिम्पल तरिकामा चाहिँ इच्छा चाहना भनिन्छ। म डिजायरलाई यति सिम्पल तरिकाले मान्न चाहन्छु। डिजायरको बारेमा 10 दिन बोले पनि कम हुन्छ। मैले क ख लेख्न नसिकिकन एबीसीडी नपढिकन मेरो समयमा स्ट्यान्डर्ड 4 अथवा 4 क्लासदेखि मात्रै एबीसीडी सिकाइन्थ्यो। तर म स्कुलै नगएको बच्चाले मैले 2 वटा सेन्टेन्स सिकेको थिएँ, त्यही पनि बाख्रा चलाउँदा। कसरी? एकजना दार्जिलिङको दाइ छिमेकी दाइ आउनु भएको थियो, दार्जिलिङ पढेर आउनु भएको थियो। उहाँले मलाई 2टा सेन्टेन्स सिकाउनु भयो बाख्रा चलाउँदा। त्यो के भने, दिस इज भेरी हेभी, आई क्यान नट क्यारी। किनभने मलाई सानोमा चाहिँ पानीमा कुवाबाट बाल्टिनमा टिफिनमा चाहिँ पानी बोक्न हुन्थ्यो, अनि मलाई चाहिँ त्यो गाह्रो लाग्थ्यो। अनि त्यही कुरो चाहिँ मैले इङ्ग्लिसमा भन्दा कसरी भन्ने भनेर सोद्धाखेरि उहाँले मलाई दिनभरि रटाउनु भयो, दिस इज भेरी हेभी, आई क्यान नट क्यारी। र अर्को वर्ड सिकाउनु भएको थियो, मलाई पिकनिक जानको लागि पैसा मागिरहेको थियो त्यही समय, तर मसँग 50 पैसा थियो पिकनिक जानको लागि पैसा थिएन। मेरो छिमेकी दाइले चाहिँ, उहाँ हुनुहुन्न अहिले, मरेर गइसक्नु भयो है, उहाँ दाइले चाहिँ पिकनिक जाने भए 50 पैसा ल्याउनु भन्दाखेरि त्यो कुरोले चाहिँ मलाई घोचिरहेको थियो। र म इङ्ग्लिसमा भन्दाखेरि चाहिँ कसरी भन्ने भन्दाखेरि, मसँग पैसा छैन, म जान सक्दिनँ भन्दा कसरी भन्ने भन्दा उहाँले मलाई त्यो 2टा लाइन रटाउनु भएको थियो। जबकि म स्कुलमा गएको थिइनँ, मेरो नाम लेखिएको थिएन, म 5 वर्ष 5.5 वर्ष कति थियो। र त्यतिखेर चाहिँ उहाँले के छ भने, आई डोन्ट ह्याभ मनी, आई क्यानट गो, यो 2टा लाइन मलाई सिकाएको थियो। र त्यो शब्द मैले दिदीले बिहान पानी बोक्न पठाउँदाखेरि पानी भरेर टिफिनमा लागेको बेला मैले त्यतिजना चाहिँ कुवाको वरिपरि बस्नेको अगाडि मैले त्यो बाइहार्ट गरेर मलाई त्यसको चाहिँ नेपालीमा चाहिँ मैले त्यो अर्थ बुझेर नै मैले चाहिँ दिदीलाई भने, योपालि दिस इज भेरी हेभी, आई क्यानट क्यारी भन्दाखेरि त्यहाँ जति पनि थिए कुवामा दिदीका साथीहरू, उहाँहरू सबै छक्क परे। अरे यो फुच्ची त इङ्ग्लिस बोल्छ, त्यही पनि करेक्ट इङ्ग्लिस। सबैले तारिफ गरे, कहाँबाट सिकिस्, कसले सिकायो, कसरी सिकिस् है। अनि फेरि दोस्रो दिन मेरो छिमेकी दाइले पैसाले पिकनिक जाने भयो भन्दाखेरि आई डोन्ट ह्याभ मनी, आई क्यानट गो, यो 2टा सेन्टेन्स भन्दा त्यो दाइ पनि छक्क परे है। छक्क परेर हल्ला भयो। अब सबैले मलाई घर सोध्न थाले, कहाँबाट सिकिस्, कसरी सिकिस्, यो त इङ्ग्लिस त राम्रो बोल्छ, 2टा सेन्टेन्स भए पनि बोल्यो। तर स्कुल जानेले चाहिँ स्ट्यान्डर्ड 4 क्लासदेखि मात्रै पढ्नु पर्थ्यो, तर यति सानो उमेरमा कसरी सिक्यो? त्यो जुन 2टा सेन्टेन्स मैले अन्धा बोलेको कारणले मलाई जो एप्रिसिएसन, जो हौसला मिल्यो, त्यो नै मेरो डिजायरको कारण बन्यो इङ्ग्लिस सिक्नलाई। मैले कुनै इङ्ग्लिस मिडियम स्कुल पढे होइन, मैले कुनै चाहिँ इङ्ग्लिस विषयमा चाहिँ मैले इङ्ग्लिस लिटरेचरमा चाहिँ डिग्री हासिल गरेको होइन, तर त्यो एउटा सानो घटनाले मेरो जीवनमा त्यो डिजायर पैदा गर्यो कि इङ्ग्लिस सिक्ने। र स्कुलमा म पढ्न सक्ने अवस्थामा थिइनँ, एकदमै मेरो स्लो दिमाग थियो, एकदम कमजोर दिमाग थियो, मलाई कसैले बुझ्दैन थियो। स्कुलमा के पढाइरहेको छ, के सरले भनिरहेछ, बुक्समा के लेखेको छ, मलाई के थाहा हुँदैन थियो। म 8 वर्ष 9 वर्षको उमेरसम्म मलाई कठिन थियो। आज पनि यो साइकोलोजिकल कुरा म भन्दैछु, यहाँहरूको बच्चाहरू यदि पढ्न सकिरहेको छैन, स्कुलमा डफर बनिरहेको छ, गाली गरिरहेछ, पढाएको बुझ्दैन, सिकाएको जान्दैन भने तपाईहरुले समस्या बुझ्नुस्। तपाईहरुको बच्चाहरू त्यो मैले स्वयंले भोगेको कुरा आज म शेयर गर्दैछु। मलाई यति अहिले पनि सम्झिँदा मेरो सास रोकिन्छ। त्यति कठिन परिस्थिति थियो। मलाई दिदीले घिसार्दै स्कुलमा लानुहुन्थ्यो। म स्कुलमै किताब छोडेर भाग्थेँ, टिफिनबाटै भाग्थेँ। मलाई घरमा कति पिटाइ हुन्थ्यो, कति सेट मैले चाहिँ मलाई के पढाइ हुन्छ, के हुँदैछ, सरले के पढाइछ केही पनि मेरो बिल्कुल चाहिँ मेरो दिमागमा चाहिँ ब्रेनमा चाहिँ एकदमै जिरो हुन्थ्यो। म पढ्न सक्दिनथेँ, मलाई सरले पनि पिट्थ्यो, साथीहरूले पनि हेला गर्थ्यो। म यति डोमिनेट थिएँ र घरमा मलाई दाइहरूले दिदीहरूले सिकाउँदाखेरि पनि मलाई केही पनि आउँदैन थियो। म केही नै बुझ्दिनँ थिएँ। 2 मा 2 जोड्दा 4 हुन्छ भन्ने पनि मलाई आउँदैन। र मलाई मेरै दाइले चाहिँ यस्ता सामान्य चाहिँ जोड घटाउ गुणा भागा सिकाउँदाखेरि पनि मैले क्याचअप गर्न नसकेको थिएँ।
मेरो कान 3 दिनसम्म चाहिँ छुनै नहुने गरी चाहिँ दुख्ने गरी चाहिँ त्यस्तो चाहिँ माडिदिनु भयो, पेटीले पिटी। तर त्यो टर्चरको कारणले म विक्षिप्त भएर चाहिँ म पढाइबाट टाढा हुन पुगिरहेको थिएँ। मैले मेरो समस्या मेरो शिक्षकहरूले पनि बुझेको थिएन। मेरो एकदमै दिमागी हालतलाई न मेरो शिक्षकले बुझेको थियो, न मेरो आमा बुवाले बुझेका थिए, न मेरो दिदीभाइ दाजुभाइ मेरो साथीहरू कसैले पनि बुझेको थिएन। म एउटा मजाकको पात्र बनेको थिएँ। मेरो क्लासमा मेरो रियल हिस्ट्री भन्दैछु। मलाई त्यस बेला म सायद पढाइबाट टाढा पनि हुने थिएँ होला, तर मलाई एउटा आइडिया, मेरो बचपनमै मलाई एउटा के आइडिया आयो भने मलाई पढ्न आएन, मलाई समझ आएन, तर मैले के गरेँ भनेदेखि लेख्नुपर्छ। म लेखिरहन्छु, बुझे पनि लेख्छु, नलेखे पनि। र मैले दिनै लेखेको त्यही किताबलाई लेखेको गरेपछि 6 महिना वर्ष दिन पछाडि मेरो ब्रेनले अलिअलि क्याप्चर गर्न थाल्यो। यो युजुअली हाम्रो चाहिँ जेन्ट्सहरुमा, केटाहरुमा त्यो समस्या हुन्छ बच्चा। तपाईहरुले त्यो बच्चाहरुको अवस्थालाई बुझ्नु होला। र आज यदि कसैले चाहिँ पढाइमा समस्या भइरहेछ, मैले विशेष गरी हजुरलाई पनि फोकस गरिरहेको छु। यहाँ चाहिँ बचपनमा पढ्न नसकेर, यिनै कारणले पनि पढ्न नसकेको हुन सक्छ, अथवा चाहिँ पढाइमा कमजोर भएको हुनुको पछाडि कारण यो पनि हुन सक्छ। तर आज तपाईको ब्रेन म्याच्युर भएको छ, आज तपाईले चाहनुभयो भने सिक्न सक्नुहुन्छ। म्याथ पनि सिक्न सक्नुहुन्छ, साइन्स पनि सिक्न सक्नुहुन्छ, इंग्लिश पनि सिक्न, जुनै पनि भाषा सिक्न सक्नुहुन्छ, जुनै पनि काम गर्न सक्नुहुन्छ। यो मेरो अनुभव। मैले बोर्डिङ, ज्ञान विज्ञान बोर्डिङमा उसलाई डफर भनेर किन दिनै पिटिन्थ्यो। र एक दिन मेरो झगडा पनि पर्यो, त्यही विषयमा तर्क वितर्क पनि पर्यो, त्यही बच्चाको विषयलाई लिएर। र मैले त्यो बच्चालाई मैले आफ्नो जिन्दगीको अनुभवसँग चाहिँ मैले तुलना गरेँ। यो समस्यामा छ यो बच्चा। उसको बुवा चाहिँ टेम्पो ड्राइभर, आमा पनि अशिक्षित, घरमा पढाउन नसक्ने, र उसको मानसिक अवस्था हुबहु मेरो जस्तो भएको मैले त्यो पाएँ त्यो बच्चाको। र त्यो बच्चालाई मैले सम्झाएँ, त्यो मिसलाई यसो नगर्नुस्, यो बच्चाको केही न केही समस्या छ, तपाईलाई त्यो समस्या थाहा छैन, यो मलाई समस्या छ, यो समस्या बच्चाको समस्या मलाई थाहा छ भनेर मैले त्यो प्यारेन्ट्ससँग गएर कन्भिन्स गराएर हजुरको छोरालाई अहिले चाहिँ जो समस्या छ त्यो मैले बुझेको छु र म गाइड गर्छु, हजुरले मलाई 3 महिनादेखि 4 महिना समय दिनुस्। र मेरो साथी कमल राई दार्जिलिङको मेरो चाहिँ रुम पार्टनर हुनुहुन्थ्यो, उहाँ र मैले सल्लाह गरेर उहाँलाई कसरी चाहिँ यो बच्चालाई अगाडि बढाउने भनेर सल्लाह गरेपछि उसलाई एकदमै एक्ज्याक्टली जुन कुरो मैले गरेँ त्यही गरेँ। हाम्रो चाहिँ कमल सरको चाहिँ पर्सेप्ट राइटिङ एकदम ह्यान्ड राइटिङ राम्रो भएको हुनाले ह्यान्ड राइटिङमा यसलाई चाहिँ डेभलप गरेर लानुपर्छ, यो बच्चालाई प्रोटेक्ट गर्नुपर्छ भनेर चाहिँ हामीले प्रोटेक्ट गरेर 3 महिनामा उसलाई चाहिँ राइटिङमा मात्रै फोकस गरेर एप्रिसिएट गरेर वाह कति राम्रो गणेश, उसको नाम गणेशको ह्यान्ड राइटिङ कति राम्रो लेख्दैछ गर्दा गर्दै गर्दा 3 महिना 4 महिना 6 महिनामा त्यो बच्चाले पिकअप गर्दै गयो, पढाइ राम्रो गर्दै गयो। र गएको वर्ष मात्रै मैले उसको बारेमा सुने कि त्यो बच्चा स्कुल टप कलेज टप गरेर काठमाडौँको चाहिँ इन्जिनियरिङ कलेजबाट चाहिँ उसले चाहिँ इन्जिनियरिङ गरेर चाहिँ अहिले राम्रो पैसा कमाइरहेछ, राम्रो काम गरिरहेछ भनेर मैले सुने, मलाई गर्व लाग्यो। त्यो बच्चा टुट्नबाट हामीले बचायौँ। त्यो अवस्थाबाट टुटेर हजुरहरू चाहिँ यहाँ आएको हुनसक्छ, त्यो अवस्थाबाट चाहिँ हामीले चाहिँ गुज्रिएर पढ्न नसकेर यहाँ आइएको हुनसक्छ। र यो क्लासले चाहिँ तपाईहरुलाई डिएक्सनको मात्रै हैन, एउटा बौद्धिक क्षेत्रको पनि विकास गराउनु जरुरी छ। लिडर्सहरुलाई यो कुरो जरुरी मैले देखेको छु। र अब स्वतन्त्रताको कुरा आयो, समृद्धिको कुरा आयो। स्वतन्त्रता र समृद्धि तब मात्र सम्भव छ जब हामी मानसिक रूपले स्वतन्त्र र समृद्ध हुन्छ। मानसिक रूपले समृद्ध नभइकन शारीरिक रूपले समृद्ध बन्न सकिँदैन। मानसिक रूपले जो मानिस स्वतन्त्र बन्न सक्दैन, शारीरिक रूपले त्यो जीवनमा सम्भव छैन स्वतन्त्र बन्नको लागि। र मानसिक स्वतन्त्रताको लागि यो बौद्धिक जगतलाई छेडखान गर्नै पर्छ, यो बौद्धिक जगतबाट अगाडि निस्किनु पर्छ। म यहाँ हजुरहरूलाई एउटा अर्को कोट सुनाउन चाहन्छु।
यहाँ धेरै हाम्रा साथीहरूले के भन्नुहुन्छ भने किताब किन पढ्ने, किताबको किरा किन बन्ने, अलिकति किताब पढेको देख्यो भने त्यही किताबको किरा भन्ने, बुकवर्म्स भन्ने। हजुरहरूलाई त्यो परेको छ कि छैन? मलाई भनेको छ, किनभने म त किताब कलेक्ट गर्ने मान्छे हो। म महिनामा 4 वटा मिनिमम किताब किन्छु। म जतिखेर फुर्सद हुन्छ त्यतिखेर पढ्छु। मलाई जरुरी छैन मसँग किताब भइसकेपछि म रातमा पनि पढ्न सक्छु, दिनमा पनि पढ्न सक्छु, बिहान पनि पढ्न सक्छु, मसँग किताब हुनु पर्यो। र धेरैले चाहिँ के गर्छन् भने, हजुरहरूले महसुस गर्नुभएको छ कि छैन, धेरैले चाहिँ के गर्छन् भने त्यो अरूले किताब पढेको देखेर किताब चाहिँ उठाएर लान्छन् मागेर जबरजस्ती, तर उनीहरू पढ्दैन, त्यो फ्याँकिदिन्छन् किताब कहीँ। मेरो धेरै यस्ता घटनाहरू घटेका छन्। तर म यहाँहरूलाई एउटा श्लोकबाट, मलाई संस्कृतको श्लोकहरू धेरै मनपर्छ, म तपाईँलाई सुनाउन चाहन्छु। काव्यशास्त्र विनोदेन काल गच्छति धीमताम्। काव्यशास्त्र विनोदेन, बुद्धिमान मानिसहरू काव्य शास्त्र ज्ञान विज्ञानका खोज गरेर ती पुस्तकहरू पढेर आनन्दित लिन्छन्, लाभान्वित हुन्छन्, आफ्नो बौद्धिक क्षेत्रलाई उठाएर लान्छन्, आफू आनन्दित हुन्छन्, सुखमय जीवन बिताउँछन् भने काल गच्छति धीमताम्, मूर्खहरू लडाइँमा झगडामा, अर्कालाई होच्याउने काममा, अर्कालाई डोमिनेट गर्ने काममा र नराम्रो काममा उनीहरू आफ्नो जीवनले, हजुरहरूले एउटा कुरा ध्यान दिनुहोस्, पश्चिमका एकदमै प्रकाण्ड विद्वान राइटर हुनुहुन्छ है, उहाँले चाहिँ राइटर हुनुहुन्छ, उहाँको किताबहरू तपाईँले पढ्न सक्नुहुन्छ हैन। मैले अप स्टडिज भन्ने पढाइको बारेमा मैले धेरै मन परेका धेरै लाइनहरू छन्, सबै लाइनहरू राम्रो छन्, तर म एक लाइन तपाईँलाई सुनाउँछु। उहाँले के भनेको छ भने, some books are to be tested, others to be swallowed, and some few to be chewed and digested. Some books are to be tested भनेको केही किताबहरू टेस्ट गर्न चाख्नको लागि मात्रै हुन्छ, others to be swallowed, कुनै किताबहरू निल्नु पर्ने हुन्छ, र some books to be chewed and digested भने चाहिँ केही किताबहरू यस्तो किताब हुन्छन् जुन किताबलाई चपाई चपाई चपाइकन निलेर त्यसलाई पचाएर हाम्रो शरीरमा ऊर्जा निकाल्नुपर्छ, त्यस्ता किताबलाई किताबको छनौट गर्न सक्दैन। म धेरै किताबहरू चाहिँ मैले चुज गरेको छु, अस्ति पनि तपाईँलाई चाहिँ देखाउन खोजिरहेको थिएँ, समय कम भयो, मैले त्यतिखेर देखाउन सकिनँ। छ अहिले पनि मसँग चाहिँ, मैले सेभ गरेको छु, स्लाइडबाट तपाईँलाई दिन्छु। र अर्को एउटा लाइन फेरि सुनाउँछु म अन्तिम है। क्षणस् कणश्चैव विदमार्थ च साधयत् विद्या। लेख्नु भएको छ भने म तपाईँलाई के भन्न चाहन्छु भने ट्रान्सलेट गरेर सिक्न थाल्नुहोस्, लेख्न थाल्नुहोस्। म आजदेखि एक एक वर्ड चाइनिज वर्ड, यो मलेसियामा बोल्ने होइन, चाइनामा बोल्ने एक्ज्याक्ट म्यान्ड्रिन चाइनिज सिक्न सुरु गर्छु। 6 महिना पछाडि तपाईँहरूलाई म चाइनिज भाषाको बारेमा केही कुरा जानकारी गराउँछु। किन चाइनिज सिक्न चाहन्छु भने मैले संस्कृतको, हिन्दीको जे जति भेटेका पुस्तकहरू, ग्रन्थहरू, उपनिषदहरू, गीता त म सिरानी लाएर सक्छु, बाइबल म दिनै पढ्छु, मेरो कम्पनीमा हुन्छ, धम्मपदको त मेरो दर्जनौं किताबहरू छ, विभिन्न साहित्यको किताबहरू पढ्छु। र चाइनिज किताबहरूको चाहिँ म किन पढ्न चाहन्छु भने डाक्टर सेन्डोङको बारेमा ओरिजिनल टेक्स्ट चाइनिज भर्सनै म पढ्न चाहन्छु। डाक्टर सेन
समयलाई बर्बाद गर्यौं भने कसरी हामीले ज्ञान आर्जन गर्न सक्छौं? कारण त्यागी कुतोधन। यदि हामीले स्रोत साधन जो हामीले सम्पत्ति कमाउने स्रोत साधनलाई गुमायौं, सम्पत्ति कमाउने सबैभन्दा ठुलो स्रोत के हो? स्वास्थ्य। स्वास्थ्यलाई यदि हामीले गुमायौं भने हजुरहरू साँच्चै नै के कुराहरू सिक्न चाहनुहुन्छ? साँच्चै नै जीवनमा परिवर्तन गर्न चाहनुहुन्छ? साँच्चै नै जाग्न चाहनुहुन्छ भने जाग्नुहोस्, नभाग्नुहोस्। डायमन्डहरू धेरै भाग्दैछन् हो हल्लामा, कसैको कुराहरू सुनेर, कसैको देखासेखी गरेर डायमन्ड त बने, तर उनीहरू जागेनन्, भागे। भगौडाहरू हार्छन्, हार निश्चित हुन्छ। जाग्नेहरूको जित हुन्छ, भाग्नेहरूको हार निश्चित हुन्छ। जाग्नुहोस्, तपाईहरुलाई जगाउँदैछु। निद्रा धेरै भयो, निद्राबाट बाहिर निस्किनुहोस्। निद्रा धेरै भयो, निद्रामा जीवन नगुमाउनुहोस्। निद्रामा मानिस जन्मिन्छ, निद्रामा बाल्यपन बित्छ, निद्रामा जवानी बित्छ, निद्रामा बुढापा आउँछ, निद्रामै कालले उठाएर बेहोसीमै मानिस जीवन बिताउँछ। तपाईहरुलाई स्लाइड देखाउन पाइन, म अत्यन्तै दुखी छु। आज मैले स्लाइड तयार गरेका थिएँ फ्रिडम्सको बारेमा, फ्रिडम स्कल्पचरको मैले इमेजहरु चाहिँ मैले क्याचेस गरेर ल्याएको थिएँ। मैले केही कुराहरु, अनौठो कुराहरु चाहिँ मैले चाहिँ तपाईहरुलाई देखाउन खोजिरहेको थिएँ। आज भएन, के भयो त? हामी छँदैछौँ, अझै 2 महिना अगाडि जानु छ। त्यहाँदेखि पछाडि पनि समय मिलेछ भने हाम्रो चाहिँ सम्बन्ध रहिरहन्छ। डिएक्सन वान वर्ल्ड, वान मार्केट, वान फ्यामिली। हामी दाजुभाइ त हो, हामी आफन्त त हो। डिएक्सनको लोगो देख्ने बित्तिकै आफ्नोपना जागेर आउँछ, त्यो भावना जागेर आउँछ। जाग्नुहोस्, त्यो भावना जगाउनुहोस्, त्यो भावना जगाउनुहोस् हृदयबाट। अरूको लैलैमा सन्त केदारको कुरा सुनेर तपाईहरु चाहिँ मौलिएर अगाडि नबढ्नुहोस्। आफ्नो आत्माको कुरा सुन्नुहोस्, आत्माको आवाजलाई सुन्नुहोस्, स्वयं जाग्नुहोस्। अपो दीपो भव, आफै जाग्नुहोस्। पठतो नास्ति मूर्खतम, जपतो नास्ति पातकम, मौनिन कलह नास्ति, न भय शास्ति जाग्रत। पढलिख विद्वानहरुबाट केही गल्ती भूल हुन सक्छ, तर त्यस्तो मूर्खतापूर्ण काम हुँदैन। पठतो नास्ति मूर्खतम, त्यस्तो मूर्खतापूर्ण काम हुँदैन। विद्वान जनको संगत गर्नुस्, ती मूर्खतापूर्ण कामबाट तपाई बच्न सक्नुहुन्छ। गल्ती त हुन्छ, विद्वानको पनि गल्ती हुन्छ। जपतो नास्ति पातकम, धर्म कर्ममा विश्वास गर्ने, चाहे त्यो क्रिश्चियन होस्, बुद्धिस्ट होस्, हिन्दू होस्, इस्लाम होस्, कुनै पनि धर्मलम्बी होस्, धर्ममा आस्था र विश्वास राख्ने मानिसले त्यस्तो पापपूर्ण काम, घृणित काम कहिले पनि गर्नेवाला छैन। कलह नास्ति, मौन रहनुहोस्। मौन रहने मानिसहरूको कल झगडाबाट धेरै टाढा रहन्छ। कल झगडाबाट बस्ने, समस्याबाट बस्ने भने मौन रहनुहोस्, चुप रहनुहोस्। चाहिँदो भन्दा उपरान्तको कुराहरू, वाहियात कुरा नगर्नुहोस्। मौनिन कलह नास्ति, नभया चास्ति जाग्रत। जागृत हुनुहोस्, जाग्नुहोस्। जागृत मानिसलाई कुनै किसिमको डर हुँदैन, कुनै किसिमको त्रास हुँदैन। सुतेको मान्छेहरूलाई डर हुन्छ, निद्रामा बसेको मान्छेहरूलाई डर हुन्छ। हरेक कुराको डर भनेको, भय भनेको निद्रामा रहेको मानिसलाई हुन्छ। जागृत मानिसलाई कहिले पनि त्यो भय हुँदैन। जाग्नुहोस्, नभाग्नुहोस्। भाग्नुहोस्, तपाईहरु नभाग्नुहोस्। आज मिटिङमा जतिजना हुनुहुन्छ 30-32 जना देखेको थिएँ, साह्रै धेरै छैन। आज टेक्निकल प्रब्लम भएको कारणले धेरै जनाले मिटिङ छोडिसक्नु भयो। मलाई थाहा छ तपाईहरुलाई निद्रा पनि लागिसक्यो, 12 बजिसक्यो होला हैन, 12 बज्न लाग्यो, बाँकी छ। मलाई पनि भोलि ड्युटी दिनुहुन्छ। हजुरहरूले के सम्झिनु भएको छ? म पनि 12 घण्टा ड्युटी गर्छु। ड्युटीबाट आएर म तपाईलाई एउटा कुरा सम्झाउन चाहन्छु, फ्रिडमको बारेमा हो। मलाई धेरै समय छैन, मेरो करिब मेरो सबै कुराहरू चाहिँ फ्रिडम। मेन्टली त म डिएक्सनमा लागेको केही महिना पछाडि नै फ्रिडम भएको थिएँ, तर फिजिकली म फ्रिडम हुन सकिरहेको थिएन। तर अब मेरो सबै कुराहरू निस्किसक्यो। बस एउटा खुट्टाको एउटा एडी अड्केको छ। त्यो एडी म त्यो जन्जिरबाट, त्यो फ्रेमबाट बाहिर तानेर निस्केपछि आजाद हुन्छु। तपाईहरुलाई आजादीको कुराहरू सुनाउँछु।
हजुरहरू सबैको साथमा रहनेछु। आजको लागि चाहिँ म क्षमा प्रार्थी छु, सरहरू मिसनहरू म्याडमहरूलाई स्लाइड देखाउन पाइनँ र म भर्खर चाहिँ आउने सेसनमा भोलिको